मौसम पूर्वानुमान महाशाखाले पूर्वी मध्य र पश्चिमी तराईका जिल्लाहरूमा शीतलहर बढेको जनाएको छ। शनिबारको तुलनामा आइतबार अझ प्रभावित बनेको छ। आइतबार बिहान मोरङको विराटनगर, सिरहा, सप्तरी लगायतका जिल्लाहरू बढी प्रभावित बनेका छन्। मध्य तराईमा केही बेर घाम लागेको छ भने पश्चिमी तराईका जिल्लाहरूमा कुहिरो लागे पनि साँझसम्म न्यानो भएको बताइएको छ। सिरहामा शीतलहरका कारण जनजीवन अप्ठ्यारो बनेको छ। सिरहा नगरपालिका चौधरी स्थित एक मुसहर बस्ती समस्यामा परेको छ। 55 वर्षीय सिंहेश्वर सदा जाडोबाट पीडित बनेका छन्। उनको कपडासम्म छैन। कपडाके एकदमै दिक्कत है। तकर बाद रहले जरनाके घर टुटल फाटल है। पनि सनी लटकाके सब सुते परे है। अहाँके एहन बहुते आदमी सब, अहाँके गिरजा आदमी सब एहनमे 4-5 टा खत्म भऽ गेलै। ताहिके उपरान्त अहाँके जे अइए जे होवला जे सरकारी अहाँके स्थानीय सरकार सबके जे एको रति कोनो चासो नै है। उता मोरङमा पनि दैनिकी तनावपूर्ण छ। केही स्थानमा दाउरा वितरण गरिएको छ भने केही स्थानमा कम्बल बाँडिएको छ। विराटनगर विमानस्थलबाट सबै उडान तथा अवतरण अवरुद्ध भएको छ। राज्यले नै अब के भन्छ गरे त्यही किसिमको व्यवस्था, यातायात व्यवस्थाहरू गरिदिएको भए एयरपोर्टको लागि विशेष होइन अझ राम्रो हुन्थ्यो। अब अहिले चाहिँ यतिखेर चाहिँ 2-3 हाइस पठाइदिएको भए जान्थ्यो कि, सबैलाई पुग्थ्यो। धनुषामा पनि चिसोका कारण जनजीवन कष्टकर बनेको छ। केही ठाउँमा प्रहरीले सर्वसाधारणहरूलाई चिसोबाट जोगाउन स्थानीय तहको सहकार्यमा विभिन्न ठाउँमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था मिलाएको छ। स्थानीय सहयोगमा जो कपडाहरू, जो कम्बलहरू उपलब्ध भइरहेछ त्यो लिएर हामी जति बेला पनि तयारी हुन्छौँ। हामीसँग हुने जति हामी गरौँला र हाम्रो प्रशासन, स्थानीय प्रशासन लगायत अरू सङ्घ संस्थाहरूसँग पनि सहकार्य पनि हुन्छ र कुरा पनि हुँदैछ। जति बेला जहाँ जुन आवश्यकता पर्छ त्यो अनुसारको हामी तयारी छौँ। जति बेला पनि तयारी हुन्छौँ, तयारी गर्नु पर्दैन त्यसको लागि। शीतलहरका कारण सुनसरी जिल्लाको दैनिकी पनि समस्याग्रस्त बनेको छ। बाक्लो होसो र कुहिरोसँगै शीतलहरका कारण बजारमा सर्वसाधारणको चहल पहलमा समेत कमी आएको छ। तराईमा चिसोका कारण पनि वर्षेनी नागरिकको मृत्यु हुने गरेको छ। सरकारले पूर्व तयारी नगरेको पाइन्छ।